हस् धन्यवाद सम्पूर्ण साथीहरूलाई सन्ध्याकालीन अभिवादन। विष्णु सर नवराजी म चाहिँ यो आइडीमा आयो भनेर नभन्नु ल, दुईटा मोबाइलमा दुईटा आइडी थिए, अब एउटा मोबाइल अफ छ भनेको मतलब ब्याट्री सकेर भर्खर चार्जमा हालेको छु, त्यसकारण यो अर्को मोबाइलबाट यो आइडीबाट आएको छु। त्यसमा अप्ठ्यारो नमानिदिनु ल। खास चाहिँ 7 नम्बर ब्रोकरले दमकमा घर खोजेको र घर भाडा लिएर आउँदा उहाँले यसो गेट टुगेदर दमकका लगानीकर्तासँग गर्ने कार्यक्रम राख्नु भएको हुनाले त्यो कार्यक्रम गरेर चाहिँ म अलिकति ढिलो फर्केको हुँ। यहाँ क्लब हाउसमा चाहिँ आउने रहर भएकोले तपाईँहरूसँग एकछिन भेट्ने गफ गर्ने भन्ने हिसाबले एकदम राम्रो कुरा राख्नु भएको रहेछ टपिक्स होइन। अनि खुसी छु यो विश्व सरको धेरै राम्रा कुराहरू राखिदिनु भयो, सुनाइदिनु सुन्ने मौका मिल्यो र उहाँले भनेको कुरा जस्तो राज्यले गर्नु चाहिँ पर्छ। यदि छ नि त मान्छे एउटा डिप्रेसबाट उस्किन सक्छ र डिप्रेसबाट डुबै उतैको नेगेटिभ हुन सके जस्तै यतिखेर बजारमा चाहिँ पार्टीगत रूपमा इगोजमको रूपमा म ठुलो र सानोको रूपमा यस्तो नगएर सम्पूर्ण देशको अर्थतन्त्र चलायमान बनाउनको लागि चाहिँ राज्यले चाहिँ केही न केही नीतिहरू चेन्ज गरेर केही न केही राज्यका निकायहरू जो न्यायिक निकायदेखि लिएर अर्थ मन्त्रालयदेखि लिएर सरकारसम्म लाग्नुपर्ने अवस्था चाहिँ छ नेपालमा होइन। एक प्रकारको भुइँचालो आउँदाखेरि अरू देशले सहयोग गर्न सक्थ्यो, नाकाबन्दीमा हामीलाई भारतले पेल्दा पनि अरू देशले सपोर्ट गर्न सक्थ्यो, तर यो भित्रको आफ्नै आन्तरिक अर्थतन्त्र चाहिँ अरूले सपोर्ट गरेर चलायमान गरेर गर्ने ठाउँ चाहिँ छैन। राज्यले नै यी भित्र भएका पुँजीहरूलाई चाहिँ परिचालन गर्नुपर्छ र जसले एकजना राम्रो कुरा पनि लेखेको रहेछ, जस्तै भनेको नै छु म आफूले धनीलाई वा पैसावाललाई वा उद्योगपतिलाई डोमिनेट गरेर चाहिँ पुँजी बजार मात्र नभएर अरू कुनै पनि उद्योग धन्दा पनि चल्दैन। हाम्रो देशमा चाहिँ अलिकति मजदुरहरूको ठुलो सङ्गठन अनि मजदुरहरूले कुनै पनि कम्पनी खोल्दाखेरि पहिला मजदुरको आफ्नो हकितको मात्रै कुरा गर्ने अनि जो लगानी गर्न चाहन्छ लगानीकर्ता छ उसको हकितको कुरा नहुने, ऊ एक्लो हुन्छ, उसको आवाज सानो हुन्छ होइन, तर 1000 जना मजदुर चाहिँ धेरैजना हुन्छ र उसका सङ्गठन हुन्छ र उसको आवाज चाहिँ ठुलो हुन्छ। मजदुरको कारण अनि विभिन्न ट्रेड युनियनको कारण अनि त्यो ट्रेड युनियन भित्रको राजनीतिको कारणले हाम्रो देशमा चाहिँ गार्मेन्टको उद्योग, कार्पेट गलैँचा कार्पेटको उद्योग यी सबैहरू चाहिँ बन्द हुँदै जुनबाट चाहिँ हामी इन्कम जेनेरेट गर्थ्यौँ, जसले चाहिँ हामीलाई डलर इन्कम जेनेरेट गर्थ्यौँ, यी कुराहरू चाहिँ छुट्दै गएको छ। अब त्यसको लागि हामीले आफूले पनि व्यक्तिले पनि कयौँ कुराहरू चाहिँ प्र्याक्टिसहरू चाहिँ गर्नुपर्छ कि हामीले विदेशमा हामीले के कारणले हाम्रो विदेशी पैसा चाहिँ जान्छ, के काममा चाहिँ जाँदो रहेछ, विदेशी खर्च हुँदो रहेछ, त्यसलाई चाहिँ न्यूनीकरण गर्न एक व्यक्तिले गर्ने भूमिका आफै हामीले पनि गर्न आवश्यक छ। अर्थतन्त्रलाई चलायमान पार्न यो पल्टको इतिहासमा भन्ने भए बहुदलीय व्यवस्था आइकन सबैभन्दा जटिल अवस्थामा पुगेको अर्थतन्त्रलाई आउने वित्तीय नीति जहाँ गभर्नर साहबले पेश गर्नुहुनेछ त्यसमा चाहिँ यसरी अर्थमन्त्रीले पेश गर्नुहुनेछ, त्यसमा चाहिँ हामीहरू सबका कुराहरू चाहिँ छायाको रूपमा देख्नुपर्छ कि त्यो बजेटमा चाहिँ हामी हाम्रो चेहराहरू पढ्न पाउनुपर्छ र जुन वित्तीय नीतिहरू बन्छन् त्यो वित्तीय नीतिहरूमा चाहिँ त्यसलाई सपोर्ट गर्ने खालको मौद्रिक नीति राष्ट्रिय ब्याङ्कले लिनुपर्छ। यहाँ कुनै पनि इगो प्रतिशोध राजनीतिक हिसाबले नगरेर समग्र देशको अर्थतन्त्र चलायमान गर्यो भने मात्र नेपालीको अनुहारमा खुसी ल्याउन सकिन्छ। अहिलेको आर्थिक सङ्कटमा मैले यसो अहिले हेर्छु व्यापार सायद जुनै ठाउँमा पनि छनक छ, कसैले मात्रै नबोलेको यो मन्दी हो भनेर मन्दीको चरम रूप देखेको छ। यसलाई निराकार हुन आवश्यक छ र हुन्छ भन्ने सम्झेको छु। म आज अलिक धेरै बोल्न चाहन्न, यति कुरा राखेँ। हस्, धन्यवाद। थ्याङ्क यू सुभाष सर, आफ्नो कुरा राखिदिनु भयो अमूल्य टाइम दिएर। मुक्ति सर जानुभयो जस्तो छ है। अब हामी केही फ्लोर ओपन गरेर केही हामी जिज्ञासाहरू लिन्छौँ। माथि आएर दिग्गज सरहरूलाई
कुन सरलाई सोध्न चाहनुहुन्छ सरलाई यो सरले चाहिँ आन्सर दिनुहोस् भनेर केही क्वेसनहरु चाहिँ राख्न सक्नुहुन्छ है। अनि यस कपुरीको गामको यहाँ धेरै साथीहरुलाई जोइन भएको साथीहरुलाई देख्दैछु गेस्टको रूपमा हुनुहुन्छ। उहाँहरुलाई यस रुमलाई फलो गरेर केही हेल्प गरिदिनु हुन अनुरोध गरे। केही आफ्नो जिज्ञासा केही इन्साइट केही छ भने राखिदिनुस् है सरहरु। म बोल्छु। हजुर सर। मलाई चाहिँ यो लेभलमा आएर चाहिँ कस्तो लाग्छ भने नेपालको यो शेयर बजारमा चाहिँ अब चाहिँ घरिघरि कता कता कस्तो लाग्छ भने तपाईको यो रको माछा हुन्छ नि, रमा चाहिँ माछा त देखिन्छ तलतिर तलतिर। अब त्यो रमा चाहिँ माथि त्यो ढुङ्गामाथि बसेर चाहिँ भाग लाएर त त्यो माछा चाहिँ आफ्नो पोल्टामा त पर्दैन। भनेपछि अब त्यो माछा मारेर आफ्नो पोल्टामा पार्न चाहिँ त्यो खोलामा बिखाल्नु पर्यो नि त हैन। हो त्यस्तै गरी अहिले चाहिँ शेयर बजारको यो खोलोमा चाहिँ ठुला लगानीकर्ताहरूले चाहिँ तपाईको चाहिँ मेटासिटै हाल्दिने कि बिखै हाल्दिएर चाहिँ सबै माछा चाहिँ भत्ल्याक भुत्लुक मारेर चाहिँ आफ्नो पोल्टामा पार्न खोजेछन् हैन। अनि त्यहाँबाट यो घरि राजनीतिक लडाई लडिरहेछ अहिले राजनीतिक तरिकाले हुन्छ अथवा चाहिँ यो बिखै हालेर चाहिँ आफ्नो पोल्टामा पारेपछि यिनीहरूले चाहिँ शेयर बजार माथि लैजान्छन् हैन। अहिले चाहिँ अनि कहिलेसम्म यिनीहरूको पोल्टो भरिदिएपछि अनि त्यहाँबाट बल्ल यो राम्रा राम्रा नीति नियम लिएर आएर फेरि भिराउने हो नि, कहिले भरिने हो भनेर मलाई यो जिज्ञासा चाहिँ यो सुभाषजीलाई सोध्न मन लाग्यो के सुभाष सर। अब उहाँको जिज्ञासा राख्नु स्वाभाविक कुरा हो, तर अब यो सबैको टक्क यस्तो हुन सक्छ भन्ने कुरामा चाहिँ तपाईसँग म एग्री छु। अब तर यो आम मान्छेले बुझिसकेको छ जस्तो लाग्छ। स्टक मार्केटमा मलाई लाग्छ म त्यसको चाहिँ घमण्ड होइन गौरव गर्न चाहन्छु कि मार्केटको नेगेटिभ पार्ट मैले बजारमा सिकाएँ जस्तो लाग्छ, पढाएँ जस्तो लाग्छ। यो मार्केटको नेगेटिभ पार्टहरु, अब यो नेगेटिभ पार्टलाई यहाँ हाम्रा उहाँहरू पनि यहाँ आएर सुन्ने चाहने हुनुहुन्छ, उहाँहरूको टोलीहरू यहाँ आएर सुन्नुहुन्छ हैन। अब पैसा हुने मान्छेले मार्केटमा प्ले गर्छ, अब बजारलाई अप एन्ड डाउन गराउनलाई उसले हर प्रयास गर्छ। नसक्दा पोलिसीको लेभलबाट पनि गर्छ हैन। यो गरेको देखेको इतिहासहरू साँची छन्, इतिहासहरू छन्, यस्तो इतिहासहरू देखेका इतिहासहरू हो, तपाईले बोलेका कुरा हो, त्यसमा चाहिँ सत्यता चाहिँ छ। तर अब कहिले यो सबै गरेर चाहिँ शेयर भेला पारेर लान्छन् भन्न चाहिँ म सक्दैन। त्यस्तो पैसाहरू चाहिँ लगभग यो मैले आफ्नो हिसाबमा चाहिँ 20-34 दिनमा चाहिँ 34 ट्रेडिङ डेमा चाहिँ 1-1 अर्बको दरले शेयर किनेर बजारले चाहिँ अप लगाउँछन् भन्ने मेरो अनुमान हो। अब बजारमा एकैचोटि ठुलो पैसा देखिन चाहदैन। यो उनीहरूलाई त उनीहरूको रणनीतिक भित्र पर्छ। हामीलाई 1.5 अर्बको कारोबार दिनमा देखिरहेको छ भने त्यही कारोबारमा बसेर उनीहरूले शेयर चाहिँ बाइ गर्नुपर्ने हुन्छ। अब त्यो 2 बजेसम्म वा 2:30 बजेसम्म त्यो 1.5 अर्ब रह्यो भने उनीहरू त्यस दिन बाइ नगरेर अर्को दिन बाइ गर्ने हिसाबले यस्तो बेला चाहिँ किन्ने नै हो। यो सबै डराको बेला, सबै सकिएको बेला, अब के हुँदैन भन्ने बेलामा गर्दिनु। अब पोलिसी मेकर मिलेको छन् छैनन् यो म भन्न सक्दिनँ। नीतिहरू रूपमा हामीलाई अप्ठ्यारो पार्ने नीति चाहिँ यो चाहिँ धर्म सत्य, यदि अब जो आफ्नो धर्मको विश्वास गर्छ वा जेमा विश्वास गर्छ त्यसमा हात राखेर बोल्ने भए हो। बजारमा चाहिँ पोलिसीको कारणले हाम्रो बजारको मन्दी यो सम्पूर्ण नभएर मानवीय त्रुटि, हाम्रो पोलिसीको त्रुटि, हाम्रा केही न केहीको त्रुटि हुन्। यो त्रुटिमा रोल खेलिएको कहिलेकाहीँ हुन्छ नि, खोलाको जानेर हुन्छ अनजानमा हुन्छ। एकजना हाम्रो बुवाले भन्नुहुन्थ्यो, यो नाम उहाँको भन्न मलाई अलिक अप्ठ्यारो लाग्यो। उहाँको चाहिँ 30-40 बिघा जग्गा थियो। 30-40 बिघा जग्गा चाहिँ थियो यो 25-26 सालमा दमकतिरै थियो जग्गा।
अनि एउटा खोला चाहिँ थियो, खोलाबाट उहाँहरूलाई नदिएरकन सानो पैनी लगेर अलिक पानी चाहिँ आफै मात्रै हुने, आफ्नो खेतीमा मात्रै 50-60 बिघामा भर्ने र पानी लाउने चलन थियो र उहाँले चाहिँ पैनी खोल्नुहुन्थ्यो अनि अरूको जाने बेलुका उहाँका मान्छे जान्थे अनि त्यो पैनी बन्द गरेर पैनी चाहिँ पानी कुदाउँथे। तर त्यो खोलामा एक दिन यस्तो अकस्मात पानी पर्यो र उनीहरूले त्यो बन्द गर्नै सकेनन् पैनीमा र त्यो पैनी नै खोला भएर गएर उहाँको 50-60 बिघा चाहिँ बगर भयो, उब्जनी खेती चाहिँ बगर भयो। हेर्नुहोस् त, साँच्चै पानी लिएर खेतीलाई सिंचित गर्न चाहन्थे उनीहरू, तर उनीहरूको नियत आफ्नै खेला डुबोस्, अरूको जमिन डुबोस् भन्ने होइन, थिएन छन त। अरूको नभए पनि मेरो 50 बिघा चाहिँ पानीले सिंचित हुनुपर्छ, धान फल्नुपर्छ भन्ने हो। अब असार साउनको खडेरी लागेको बेला सायद बिउ छर्नको लागि उहाँहरूले राख्नु होला, तर त्यसै रात यस्तो गडाङगुडुङ पानी परेर त्यो पैनीबाट खोला जस्तो बगेर त्यो खोलाको फेरो नै उतातिर गएर उहाँहरूको 50 बिघा पनि सकियो, बगर भएको छ। अहिले देख्न सकिन्छ त 50 बिघा र अरू मानिसको पनि त्यो बाटोबाट जाँदाखेरि अरू 40-50 बिघा पनि अरू मान्छेको पनि जग्गा चाहिँ बगर भएर अनि मात्रै त्यो खोलामा मिसिएको इतिहास चाहिँ छ। एउटा खोलाबाट उदाहरण हेर्ने भए होइन। यसरी नै एउटा सानो कुरामा नीतिले अप्ठ्यारो पार्दा मान्छेलाई हेरेसमेन्ट गरेको देख्दा चाहिँ यो पहिला पनि बोलेकै कुरा हो। मैले यो कुरा त्यस्तो माया दया त राजनीतिमा हुँदैन रहेछ। हाम्रो देशमा विभिन्न प्रकारका कोत पर्वहरू भएका छन्, आफन्तहरू काटेका छन्, मारिएका छन्। यस्तो स्टक मार्केटमा पनि देखेको चाहिँ सानो सानो थियो, यो पल्ट चाहिँ अलिक लामो देखेको हो। अब मलाई लाग्छ यसमा केही सुधार हुन्छ जस्तो लाग्छ। हुनको लागि उहाँहरूले सांकेतिक रूपमा 2-4 ठाउँ आएर बोलिसकेको छ भनेपछि यसले नीतिहरू चाहिँ सुध्रेर जान्छ जस्तो मलाई चाहिँ लाग्छ। यस्तै नीति र चेप्पा नीति पर्ने भए चाहिँ हाम्रो अर्थतन्त्र चाहिँ फ्युज हुने सम्भावनाको अर्थतन्त्रमा पुगेको छ। उहाँहरूलाई मैले यो धम्की सुनाएको होइन, उहाँहरू पनि आएर सुनिहाल्नुहुन्छ होइन, धम्की गरेको होइन। समग्र देश नै जनता नै निराशा भएर मरिरहेको देख्दा तपाईहरुलाई मलामी जान मन छ भने त ठिकै छ। अब मलामी बन्ने लगानीकर्ताको व्यापारीको मलामी जानै मात्रै रहर हो भने त पोलिसीले याकेर च्यापेर घाँटीमा समाउनु होला, बिरालोहरूले वा सिंहले एउटा खरायोलाई समाते जस्तो गरेर पोलिसी मेकको आधारले समग्र अर्थतन्त्रलाई विन पार्ने, यहाँका निजी क्षेत्रलाई पनि उकास्ने, व्यापारीलाई पनि उकास्ने, स्टक मार्केटमा लगानी गर्ने लगानीकर्तालाई उकास्ने, राज्यको पनि कर उकास्ने, देशलाई पनि धनी बनाउने, राजस्व पनि धेर उठाउने अनि आफ्नो तलबहरू पनि बढाउने हो भने तपाईले राखेका कयौं पोलिसीहरू चाहिँ चेन्ज गर्दै गर्दै जानुपर्छ र हामी जो लगानीकर्ता छौं हामीले पनि ठूला साना नबनेर आफ्नो गच्छे अनुसारको बिहेभहरू चाहिँ गर्नुपर्छ। यो स्टक मार्केट भनेको बैंक भने जस्तै हो। एक प्रकारले बैंकले हेर्ने भए गरिबलाई ऋण दिएर धनी बनाउँछ भन्नुहुन्छ भने त्यो गलत हो। खास चाहिँ ऋण धनीलाई दिन्छ बैंकले, जसले तिर्न सक्ने क्षमता छ भने मात्र उसलाई ऋण दिन्छ, उसको धितो राखेर कि सबलाई धनी बनाउने बैंकको उद्देश्य। बोल्न चाहिँ बोलिन्छ तर हुँदैन। त्यसकारण यो पुँजी बजारमा पनि धनी हुँदै जान नै दिनुपर्छ उनीहरूलाई, उनीहरू सम्पन्न बन्दै जानलाई दिनुपर्छ। उनीहरू पनि अरब करोड छ भने अरबपति हुनुपर्छ, हामी पनि लखपति छौं भने करोडपति हुनुपर्छ। यस्तो मनोभाव राख्नुपर्छ। यहाँ साना ठुला कोही छैन, हामी सबै एउटै नाउका यात्री हौं। एउटा नाउमा भित्र पानी पस्यो भने त्यो नाउ डुब्दा हामी ठुला पनि डुब्छन्, साना पनि डुब्छन्, हामी मध्यम मानिसहरू पनि डुब्छन्। यति कुरा राखेँ। तपाईकोसँग यो मिल्यो जस्तो लाग्छ तपाईको भावसँग। हस्, धन्यवाद।